भ्रममा पार्ने जनतालाई सचेत हुन नदिने जनतालाई उल्लु बनाएर आफ्नो दोनों सोझ्याउने एउटा कुटिल विचार हो कुटिल शैली हो कुटिल तरिका हो हामीले कमसेकम यस्तो तरिका अवलम्बन गर्नु हुँदैन जुन अहिले नेपालमा भइरहेको छ नेपालमा अहिले कसैको पनि मान मर्यादा अलिकति हुन थाल्यो भने त्यसलाई कसरी अपमान गर्न सकिन्छ कसरी बेइज्जत गर्न सकिन्छ कसरी बदनाम गर्न सकिन्छ ती चिजहरू हुने गरेको छ मैले प्रधानमन्त्री हुँदाखेरि सबभन्दा बढी अनुभव गरेँ अत्यन्तै स्वच्छताका साथ पारदर्शिताका साथ देश कसरी विकास गर्ने भन्ने कुरा भिजन अगाडि सारेर त्यो भिजनलाई कार्यान्वयन गर्ने नीतिहरू अगाडि सारेर ती नीतिहरू कसरी कार्यान्वयन गर्ने त्यसका निम्ति कार्यक्रम बनाएर कार्यक्रमलाई कसरी अगाडि सार्ने सङ्गठित रूपमा योजना बनाएर ती योजना कसरी पुरा गर्ने कुन कुन अवधिभित्र भनेर लक्ष्यहरू निर्धारण गरेर रात दिन त्यसरी काम गरेर असाधारण विकासको गति असाधारण विकासको गति त्यो ल्याउँदा पनि धर पाइएन यति विरोध भयो यति विरोध भयो नेपालमा त्यति विकास नभएको कमसेकम पाँच सात दशक त भएको थियो होला अगाडि त्यत्तिकै रफ्तारमा विकास थियो कि थिएन मलाई थाहा छैन तर यता भन्ने हो भने नेपाली जनतामा आएको उत्साह आँट भरोसा बेग्लै थियो कामहरू त्यसरी भएका थिए आठ लाखभन्दा बढी भूकम्पबाट क्षतिग्रस्त घरहरू निर्माण गरेर हामीले जनतालाई दिएका थियौँ अरू काम गरेका थियौँ तर त्यसै गरेर अस्पताल शिक्षालय कलेज स्वास्थ्यका निम्तिका चौकीहरू अस्पतालहरू सरकारी भवनहरू प्रहरी चौकीहरू या प्रहरी कार्यालयहरू सेनाका भवनहरू लगायतका पुनर्निर्माण यति छोटो समयमा हुलाकी बाटो हुलाकी राजमार्ग भयो मदन भण्डारी राजमार्ग नयाँ तयार भयो हजारौँ पुलहरू तयार भए दक्षिण छिमेकी मधेसमा केही भएन भन्ने कुरा थियो हुलाकी राजमार्ग बनाएर तेह्रवटा हुलाकी राजमार्गसँग जोडिएका तेह्रवटा स्मार्ट सिटी निर्माणको परियोजना थालियो आम रूपमा औद्योगिक क्षेत्रहरू तय गरेर उद्योगहरू स्थापना गर्ने कामहरू गरियो खानेपानी 92%भन्दा बढी ठाउँमा खानेपानी पुर्याउने काम गरियो त्यसै गरेर लगभग 96% जसो ठाउँमा विद्युत पुर्याइयो अप्टिकल फाइबर ओछ्याइयो 4G 77 जिल्लामा पुर्याइयो अनि उत्पादकत्व 7%सम्म पुर्याइयो 6.5%भन्दा बढी उत्पादक पुर्याइयो तर पनि विरोधीहरू कराएका कराइ छन् आत्तिएका आत्तिएै छन् ल हामीले त फर्किने चान्सै नहुने भयो भनेर अनि झुट बेइमानीको खेती यति धेरै भयो कि यहाँ एमाले त हल्लाउनै नसकिने गरी मजबुत हुने भयो त्यस डरले जथाभावी लेख्ने बोल्ने प्रचार गर्ने कुप्रचार गर्ने कामहरू भयो हामीले कमसेकम त्यस्तो होइन हामी सत्यतर्फ अड्नुपर्छ झुटा आरोप झुटा लान्छना लगाउनेतिर होइन हामीले सक्यौँ प्रशंसा गर्छौँ तर झुटा लान्छना हामी लगाउँदैनौँ यदि देशका विरुद्ध जनताका हितका विरुद्ध कसैले केही काम गर्छ भने त्यसको चाहिँ हाल चढ्छ त्यो चाहिँ हामीले गर्नैपर्छ देशका विरुद्ध कसैले काम गर्छ भने जनताका विरुद्ध कसैले काम गर्छ भने हामी विरोध गर्छौँ नेपालका कुनै पनि जात जातिहरू नेपालका कुनै पनि आस्था विश्वास गर्ने नागरिकहरू कुनै पनि आस्था समूह होस् त्यस्ता नागरिकहरू अथवा जुनसुकै पेसा व्यवसाय गर्ने हो नेपालीहरूले आम रूपमा नेपाललाई माया गर्दछ त्यसकारण म
के ढुक्कले भन्न चाहन्छु भने अन्यत्र कहाँ के हुन्छ, कुन धार्मिक समुदायले के गर्छ, कुन आस्था समुदायले के गर्छ म भन्न सक्दिनँ। तर नेपालका आस्था समूह र नेपालको मुस्लिम समुदाय देशभक्त समुदाय हो।